यहाँ यहाँहरूको त्यो अब माघमा म अहिले त्यो पोस्टर होला त्यसबाट लिन्छु होइन त्यो त भइहाल्छ मेन माघहरू त त्यसमा होला होइन खास चाहिँ हजुरहरूले गर्न खोजे चाहिँ के हो यसमा भनेर अब यस्तो छ हामी नेपालको एज अ क्यापिटल मार्केट जुन छ सेयर बजार त्यसको लगानीकर्ता हो सेयर बजारको चाहिँ किन आवश्यक छ भन्ने कुरा त मैले व्याख्या गर्नु पर्दैन होला किन भन्दाखेरि ओभरअल नेपालको क्यापिटल फर्मेसनको लागि पुँजी निर्माणको लागि चाहिँ साना साना बचतहरूलाई परिचालन गर्दै कुनै उद्यमीले म यो उद्योग गर्न सक्छु तर मसँग चाहिँ सम्पूर्ण नलेज छ अरू नलेजहरू छ क्यापिटल छैन तपाईँहरूले हामीलाई क्यापिटल दिइदिनुहोस् मैले देशमा चाहिँ उद्योगहरू व्यवसायहरू मैले ठुला ठुला व्यवसायहरू निर्माण गर्छु तपाईँको क्यापिटलले गर्छु र त्यो व्यवसाय भएबाट नाफा चाहिँ हामी बाँडीचुँडी खाउँला तपाईँले पुँजी लगाए बापत तपाईँले त्यसको नाफा पाउनुहुन्छ भनेर उहाँहरूले पब्लिकली आफ्नो क्यापिटलको लागि आह्वान गर्नुहुन्छ र हामीले त्यसमा लगानी गर्छौँ उहाँहरूलाई विश्वास गरेर त्यो गर्दाखेरि हामीले विश्वास गर्ने के हो त भन्दाखेरि सरकारले सही आर्थिक नीतिहरू लिएर आओस् र आज हामीले एउटा कम्पनी खडा गर्दाखेरि प्राइमरी रूपमा जुन हालेको क्यापिटल हो पब्लिकले हालेको त्यो भोलि बिहान सेकेन्डरी मार्केटमा उचित मूल्यमा बजारले निर्धारण गरेको मूल्यमा मैले बेच्न पाऊँ भन्ने उद्देश्यले नै मैले प्राइमरी मार्केटमा पार्टिसिपेट गर्छु र ग्रस कम्पनीको जुन भ्याल्यु हुन्छ उसले जति नाफाहरू क्रिएट गर्छ त्यसैको बेसिसमा चाहिँ सेयरको मूल्य भविष्यमा कति नाफा जेनेरेट गर्ला र कति लाभांश देला भन्ने आधारमा नै सेयरको मूल्य निर्धारण हुने गर्दछ यो बजारको डिमान्ड एन्ड सप्लाईले क्रिएट गर्ने कुरा हो यहाँ नियामक निकायको के देखियो त भन्दाखेरि पुँजी बजारमा नेपालको धितोपत्र बोर्ड हो 30 वर्षको लगभग यसको आयु भइसकेको छ यो पिरियडभित्र पनि नेपालको धितोपत्र बोर्डले कैयौँ पुँजी बजारका सुधारका कामहरू गर्नुपर्ने हामीले धेरै पहिलादेखि उठाइरहेको मागहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुभएको छ र हामीले बारम्बार चाहे बजार बुलिस होस् चाहे बेरिस होस् हामीले सुधारका मागलाई चाहिँ बुलन्द रूपमा आवाज उठाइराखेका छौँ आन्दोलनकै चरणमा नभए पनि हामीले ब्याकडोर एन्ट्रीबाट संवादहरू हामीले क्रिएट गरिराखेका छौँ तर निकम्मा पनि उहाँहरूले देखाउनु भएको छ उहाँहरूको कुनै पनि कामहरू हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने नेपालको क्यापिटल मार्केटमा केही पनि काम भएको छैन हामीले लगानी गरिसकेपछि लगानीको सुरक्षा जसले पनि खोज्छ हेर्नुहोस् होइन त्यो स्वाभाविक हो र त्यो सुरक्षा खोज्ने क्रममा हुन्छ कि भनेर भन्नुहुन्छ भने साथसाथै हामीले यो पनि बुझेका छौँ कि यो बजारमा जोखिम पनि छ जोखिम पनि हामी बुझेरै आएको हाम्रो सम्पत्ति सुन्ना पनि भइदिन सक्छ है भन्ने कुरा हामीलाई पल्लै जानकारी छ यदि कुनै कम्पनी डुबेर यदि कुनै कम्पनीले चाहिँ खराब पर्फर्मेन्स गरेर त्यसको मूल्य चाहिँ नराम्रो तरिकाले गिरावट हुन्छ भने त्यो चिज चाहिँ हामीले स्वीकार गर्छौँ त्यो कम्पनीको पक्ष हो मैले लगानी गरेको कम्पनीले राम्रो पर्फर्मेन्स गर्दैन भने त्यसको मूल्य चाहिँ बजारमा घट्छ नै होइन त्यो स्वाभाविक प्रक्रिया हो तर यहाँ के देखियो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हाम्रो जुन लगानी गर्ने वातावरणलाई बारम्बार कुण्ठित गर्ने प्रयास गरिरहेको छ नेपालमा नेपाल राष्ट्र ब्याङ्क नै सेयर बजारको एउटा बुम र सेयर बजारको बस्टको रूपमा काम गरिरहेको छ उसैले नै सेयर बजार चाहिँ नचाहिँदो तरिकाले बुम गराउने काम पनि गर्छ कहिले कहीँ सिस्टममा नचाहिँदो लिक्विडिटी पम्प गरिदिन्छ र एकैचोटि त्यो लिक्विडिटीलाई तान्ने प्रयास गर्छ हामीले बारम्बार हेर्छौँ भने यो समस्या भनेको राष्ट्र ब्याङ्कको समस्या हो राष्ट्र ब्याङ्कले अहिलेसम्म मोनिटरी म्यानेजमेन्ट सही तरिकाले गर्न सकिराखेको छैन यदि मोनिटरी म्यानेजमेन्ट सही तरिकाले गर्न सक्थ्यो भने यो क्रेडिट क्रन्च जुन आइराखेको छ अहिलेको स्थितिमा यो क्रेडिट क्रन्च चाहिँ हरेक एक एक वर्ष किन रिपिट हुन्छ त किन उसले सही तरिकाले मोनिटरी म्यानेजमेन्ट गर्न सकेको छैन उसको असक्षमता उसको जुन अज्ञानताले गर्दाखेरि उसले चाहिँ अल्टिमेटली भिक्टिमकोलाई बनाएको छ सेयर बजारलाई नै बनाएको छ 4-12 भन्न खोजेको एउटा ब्याङ्कबाट 4 करोड र सबै ब्याङ्कबाट चाहिँ जम्मा गरी 12 करोडको जुन नीति लिएर आयो यो संसारमा कहीँ पनि धितोपत्र
कारोबारमा यसरी सीमाहरू तोकिँदैन। त्यो भनेको कस्तो हो? एउटा ब्याङ्कले 4 करोड मात्रै गर्छ, 4 करोड रुपियाँ बराबरको लोन धितो आफ्नो सेयर धितो राखेर लोन मात्रै दिन पाउने भन्ने खालको व्यवस्था गरेको छ ब्याङ्कले। जस्तो तपाईँहरूले 4 करोड रुपियाँको सेयर धितो राखे बापत त्यति मात्रै ऋण दिन पाउने, त्यति मात्रै, त्योभन्दा धेरै गर्न नै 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 त्यो होइन। मसँग चाहे 100 करोडको धितो भए पनि सेयर बजारको मैले एज अ सेयर धितोको रूपमा मैले राख्छु भने मसँग 100 करोड रुपियाँ छ भने पनि राष्ट्र ब्याङ्कले के भनिदियो भन्दाखेरि तपाईँसँग सम्पत्ति जतिसुकै होस् त्यो हामीलाई मतलब भएन, तर एउटा ब्याङ्कबाट 4 करोड र 12 करोडभन्दा अधिकतम लिन पाउनुहुन्न भनेर भन्यो। धितोको उसको कारण केही पनि होइन, बडो सिल्ली कारण छ उसको भनाइ के हो भन्दाखेरि हामीले साना लगानीकर्ताहरूलाई चाहिँ यो चाहिँ ठुला लगानीकर्ताबाट खोसेर साना लगानीकर्तालाई दिन चाह्यौँ भन्ने उसको कुरा हो। तर राष्ट्र ब्याङ्कले के बुझ्नु जरुरी छ भन्दाखेरि बुझेको लगानी जसले रिस्कलाई बुझेको छ उसले नै लोन लिने हो, रिस्कलाई नबुझेको मान्छेलाई लोन ल्याऊ भनेर प्रोत्साहन गर्ने होइन यो बजारमा। किन भन्दा उसले रिस्क नै बुझेको छैन, उसको सबै कुटी डुब्न सक्छ, नबुझेको मान्छेको त सबै कुराहरू डुब्न सक्छ नि लोन लिएर लगानी गरेपछि। त यो लजिक चाहिँ सबैभन्दा सिल्ली लजिक भन्छु मैले राष्ट्र ब्याङ्कको, उसले साना साना लगानीकर्ताहरूलाई जसले बजार नै बुझेको छैन उहाँहरूलाई धितोपत्रको लोन ले भनेर प्रोत्साहन गर्ने त होइन नि, होइन भने यो चाहिँ अब जस्तो मानौ एउटा कुनै कम्पनी छ, कम्पनीमा हामीले सिम्पल भन्छौँ कि 1:3 को डेट इक्विटी रेसियो राख्छौँ, 3:1 को भन्छौँ, भन्न खोजेको 3 गुणा डेट र 1 गुणा इक्विटी भयो भने पनि यदि त्यो कम्पनीले इन्ट्रेस्ट पे गर्न सक्ने क्यापासिटी छ भने त्यो कम्पनी चाहिँ राम्रो कम्पनी हो भनेर बुझिन्छ, त्योभन्दा मास्तिर गयो भने मात्रै। जस्तै उदाहरणको लागि तपाईँसँग 1 करोडको प्रपर्टीको 3 करोड लोन भयो, 4 करोडको तपाईँको कम्पनीको, त्यस्तो अवस्थामा पनि कम्पनी रहनुहुन्छ भन्ने कुरा हो? हुन्छ, रहनुहुन्छ यदि डेट पेइङ क्यापासिटी छ भने, इन्ट्रेस्ट पेइङ क्यापासिटी छ भने। यदि उसले कमाएर इन्ट्रेस्ट पे गर्न सक्दैन भने चाहिँ त्यो रहेन, त्यो थोरै डेट भए पनि रहेन। यदि कमाएर इन्ट्रेस्ट पे गर्न सक्ने क्यापासिटी छ भने 3:1 को डेट इक्विटी रेसियो, यो त ग्लोबल प्र्याक्टिस एकाउन्टिङ टर्ममा हामीले त्यसलाई लिन्छौँ। एउटा जस्तो हजुरले यहाँसँग 100 करोडको प्रपर्टी छ र ब्याङ्कले हजुरलाई 100 करोड दियो भने त जम्मै पैसा फेरि ब्याङ्कले त 70 करोड मात्रै दिने भनेको छ नि त। उत्पादन क्षेत्रमा यस्तो छ, हेर्नुहोस् के हुन्छ, हामीले यो भन्दैनौँ कि ब्याङ्कको सम्पूर्ण पैसा सेयर धितोमा जाओस् भनेर हामीले त्यो भन्दैनौँ, त्यो राष्ट्र ब्याङ्कले पनि भनेको छैन। उसले ओभरअल कोर क्यापिटलको 40%भन्दा बढी जान नपाउने भनेर अलरेडी नीति लिएर आएको छ, टोटल क्यापिटल कति जाने त त्योभन्दा बढी नजाने, र 70% मात्रै कर्जा पाउने भनेर भनेको छ। 100 करोड बराबरको धितो छ भने 70% मात्रै पाउनुहुन्छ भनेर भनेको छ, हामीले त्यसलाई चाहिँ 100 पुर्याइदिनुहोस् भनेर पनि भनेका छैनौँ। राष्ट्र ब्याङ्कसँग हतियार छ, यदि धेरै गयो भन्ने लाग्यो भने उसले चाहिँ 70 को ठाउँमा 60 झार्न सक्थ्यो, 50 झार्न सक्थ्यो, त्यो मार्जिनलाई गर्ने उसले बारम्बार गर्ने काम पनि हो, ती कुराहरूको हामीले कहिले विरोध पनि गरेनौँ, त्यो राष्ट्र ब्याङ्कको सम्पूर्ण उसको अधिकार क्षेत्रको कुरा हो। तर कसै व्यक्तिको सम्पत्ति तपाईँको जबरजस्ती 1 वर्षभित्र नै सबै कुराहरू बेचेर गर्दै, अब मानौँ न एकछिनलाई एउटा उदाहरण लिउँ, मैले मसँग चाहिँ सेयर धितो चाहिँ 100 करोड बराबरको सेयर धितो छ, मैले त्यसलाई ब्याङ्कमा राखेर 70 करोड बराबरको मैले लोन लिएँ, त्यो जरुरी त छैन नि कि सेयर बजारमै त्यो पैसा मैले लगाउँछु भन्ने, त्यो लोन त मैले अन्य उत्पादनशील क्षेत्रमा पनि लगानी गरेको हुनसक्छु, हुनसक्छ मेरो कुनै व्यवसाय रेस्टुरेन्ट मैले चलाइराखेको थिएँ कोभिडको कारणले त्यो व्यवसाय तराशाई भइदियो, मसँग मेरो बाबुबाजेले या मै आफैले पनि बेला बेलामा किनेका सेयर्सहरूको कुनै सम्पत्ति थियो होला, 5 करोड किन नहोस्, त्यसको 70% मैले लिएर गएर ब्याङ्कमा धितो राखेर मैले आफ्नो रेस्टुरेन्ट व्यवसायलाई बचाउन खोजिराखेको छु होला, सम्पत्ति त हो नि यो, मेरो लिक्विड एसेट्स हो, त्यसलाई मैले बचाउन खोजिराखेको छु। अब मैले रेस्टुरेन्टको व्यवसायमा मैले पैसा लगाइसकेँ, अब 1 वर्षभित्रमा तैँले तिर्छस् कि तिर्दैनस् भनेर भन्यो, हजुर मेरो सम्पत्ति छ नि भन्ने, तेरो सम्पत्ति खरानी हो हामीलाई मतलब छैन यो पैसा तिर्नै पर्छ भनेर भनिदियो भने के अवस्था हुन्छ, होइन त्यो त गाह्रो हुन्छ नि। यो खालको ड्र्याकुनियन नीति ल्याउनु भएन। फेरि उसले के भनेको छ, सिङ्गल अब्लिगर लिमिट भनेको छ, सिङ्गल अब्लिगर लिमिट भनेको जस्तो मानौ म एउटा व्यक्ति हो, म एउटा कुनै संस्थासँग पनि आबद्ध छु होला, कुनै संस्थाको म एउटा डाइरेक्टर पनि होला, मैले कुनै संस्थाबाट लोन लिएँ भने ब्याङ्कले के गर्छ भन्दाखेरि मेरो पर्सनल ग्यारेन्टी राख्छ,
त्यो पर्सनल ग्यारेन्टी समेत सिङ्गल अब्लिगर लिमिटमा जोडिन्छ, मैले टोटल कति लोन लिएँ भन्ने कुरा। यदि मेरो 100 करोडको कम्पनीले 50 करोड लोन लिएको छ भने त्यो 50 करोडको लोन मेरो खातामा जोडिसक्यो, अब मैले बाहिर लोन लिनै नपाउने व्यवस्था गराइदिनुहोस्। मसँग चाहे जतिसुकै करोडको सम्पत्ति होस् त्यो सम्पत्तिलाई मैले भित्र राख्न नपाउने व्यवस्था गराइदियो। यो भनेको त अन्यायपूर्ण व्यवस्था हो नि त, होइन? ल, व्यक्तिलाई तपाईँको लिमिट लगाउँछ भने कम्पनीलाई किन लिमिट लगाउने, होइन? एकाघर परिवार भनेर सिङ्गल अब्लिगर किन गर्ने? र एक त लिमिट लगाउने कुरा नै तपाईँको एकदमै त्यो गैर जरुरी कुरा हो, त्यो छैन। उसँग अरू हतियारहरू छन् कि बजारलाई यदि उसले चाहन्छ कि अलिक बढी नै बढ्यो, यो कन्ट्रोलभन्दा बाहिर गयो भन्ने चाहन्छ भने उसँग अरू हतियारहरू छन्। तर प्रत्यक्ष रूपमा आजको भोलि फोर्सफुल सेल आउने खालको नीति अवलम्बन गर्छ भने त्यसले के गर्छ, ओभरअल सिस्टम चरमराउँछ, सिस्टम फेलियरको स्थिति हुन्छ। अहिले भइराखेको स्थिति के हो त भन्दाखेरि ओभरअल सिस्टम फेलियरको स्थितिमा आइसकेको छ। इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो छ यसको? इन्टरनेसनल प्र्याक्टिसमा वाल स्ट्रिटको प्र्याक्टिसमा के छ भन्दाखेरि त्यहाँ चाहिँ नेपालको जुन लोन हो यो सेयर धितो लोन भनेर हामीले मार्जिन लोन भनेर भनेका छौँ, एक्चुअलमा यो मार्जिन लोन होइन। वाल स्ट्रिटको प्र्याक्टिस के हुन्छ भन्दाखेरि त्यहाँको बजारमा एक्सचेन्ज लेभलबाट नै मार्जिनमा ट्रेड गर्न पाइन्छ। नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छन्, उनीहरूले जति भने त्यति लोन दिन्छन् र त्यो सेयर किन्नकै लागि भनेर लोन दिन्छन्। त्यहाँ यहाँ सेयर किन्नको लागि भनेर लोन दिने होइन, यहाँ त मेरो भएको सेयरलाई धितो राखेर त्यहाँबाट क्यास निकाल्ने हो। नेपालको केसमा त्यहाँ त सेयर किन्नको लागि नै लोन दिने गरिन्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यदि तपाईँसँग एसेट्स प्रोपर छ भने त्यो एसेट्सलाई चाहिँ स्वीकार गरेर तपाईँको भ्यालुएसन गर्छन्, कतिसम्म दिने भन्ने उनीहरूको रिस्क वेटेड सिस्टम हुन्छ, त्यो आफ्नो सिस्टम एउटा बनाउँछन्, भ्यालुएट रिस्क भन्ने सिस्टम क्रिएट गर्छन्। त्यो सिस्टम अन्तर्गत ब्याङ्कहरूले आफ्नो इन्डिभिजुअल डिस्क्रिप्सनमा दिन्छ। कुनै ब्याङ्कले मैले दिँदै दिन्न भने पनि पाउँछ, तर सेन्ट्रल ब्याङ्कले कुनै बन्देज लगाएको छैन, त्यो खालको प्र्याक्टिस छ। ब्याङ्कहरू फ्री छन् हो, अनि यो जस्तै भनौँ न, तर ब्याङ्कहरू फ्री हुँदाहुँदै पनि मैले भने नि यो 40% जस्ता क्यापहरू चाहिँ त्यहाँ लगाउँछ। टोटल लोनको यति प्रतिशत अन्दा तपाईँको कोर क्यापिटलको योभन्दा बढी सेयर बजारमा जान पाउँदैन है भनेर क्याप चाहिँ लगाउने गर्छ, सबै विश्वभरि नै लगाउने गर्छ। र त्यो क्याप नेपालले पनि लगाएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन, किन हामी पनि भन्दैनौँ कि कोर क्यापिटलको 100% चाहिँ सेयर बजारमा पैसा गयो भने अरू अर्थतन्त्रले के गर्ने त, त्यो त सम्भवै छैन नि, त्यो गर्नै दिन हुँदैन। यदि त्यस्तो नीति ल्याउँछ भने पहिलो सडकमा उत्रिएर विरोध गर्ने मै हुनेछु, त्यो नीति ल्याउनु हुँदैन। तर ओभरअल होलिस्टिक एप्रोच ल्याउने हो कि राष्ट्र ब्याङ्कले, ओभरअल सिस्टमलाई रिस्कबाट बचाउनको लागि के गर्नुपर्छ त्यो मात्रै ल्याउने हो। कुनै व्यक्ति संस्था या ठुला या साना भनेर टार्गेट गरेर यदि तपाईँले पोलिसी लिएर आउनुहुन्छ भने त्यो डिस्क्रिमिनेटरी पोलिसी हो, त्यो पोलिसी ल्याउन पाइँदैन, तपाईँले गलत गर्नुभएको छ। हाम्रो भनाइ त्यही हो, त्यो मागमा चाहिँ हाम्रो प्रमुख मुद्दाको रूपमा यही छ। र अहिले यसलाई सम्बोधन नगर्ने हो भने होल सिस्टम चरमराउन सक्ने अवस्था छ, सिस्टम फेलियर हुन सक्ने अवस्था छ। त्यो सिस्टम फेलियरबाट बचाउनको लागि पनि विगतमा उसले जे गल्ती गरिसक्यो गर्यो, त्यसको भुक्तभोगी हामी भइसकेका छौँ। अझै पनि समय छ, समयमा यसलाई सम्बोधन गरियो भने होल सिस्टमेटिक फेलियर हुनबाट बच्न सकिन्छ। र यदि यसले गर्दैन भने हुन्छ कि त अल्टिमेटली हुन्छ कि, म तपाईँलाई भनिदिन्छु, क्रमिक रूपमा यसको भनिदिन्छु। अहिले जति बराबरको फोर्स सेलिङ असार मसान्तभित्रमा गर्ने भनेर राष्ट्र ब्याङ्कले निर्देशन दिएको छ, यदि त्यो सबै सेयर्सहरू सेलिङमा आउने हो भने बजारमा डेली बेसिसमा तलपट्टिको सर्किट लाग्न सक्छ। त्यो भनेको होइन, त्यो भनेको बजार चाहिँ घट्छ, घट्छ एकदमै एकदमै नराम्रो तरिकाले घट्छ। एउटा कम्पनीको तपाईँले सेयर किन्नु उदाहरणको लागि एनआइडीहरू किन्नु भयो, इन्भेस्टमेन्ट ब्याङ्क हो। अब पछि त्यसले चाहिँ के गर्छ भन्दा त ब्याङ्कले चाहिँ आफ्नो उसलाई चाहिँ 40% चाहिँ यसपालि बोनस दिइरहेछ, लाभांश। हामी सर्वसाधारणले के बुझ्छौँ भन्दा यसले 40% नाफा गरेछ भन्ने बुझ्यो नि त हामीले, त त्यसको सेयर चाहिँ फेरि त्यसको तुलनामा धेरै बढ्या हुन्छ अथवा घट्या हुन्छ, त्यसको सिस्टम चाहिँ के हुन्छ? नाफाको आधारमा होइन, भविष्यमा उसले कमाउन सक्ने नाफाको आधारमा मात्रै, लाभांश कति दिन्छ भन्ने कुरा होइन। फेरि यहाँ नेपालमा अर्को एउटा गलत बुझाइ के पनि छ भन्दाखेरि कि बोनस सेयर लाभांश हो भन्ने हो,
त्यही अनुसार सरकारले चाहिँ विश्वमा कहीँ नभएको ट्याक्स बोनस सेयरमाथि ट्याक्स लगाएको छ नेपालमा होइन बोनस सेयर मेरो लाभांश होइन मेरो पुँजी हो तपाईँको रिजर्भबाट पेड अप क्यापिटलमा थपिने चिज मात्रै हो लाभांश भनेको त मेरो क्यास मात्रै हो यदि कम्पनीले क्यास दिन्छ भने त जेनरली नेपालको कम्पनीहरूले 10% बढी क्यास दिँदैन होइन सेयर दिन्छ अरू चाहिँ सेयर दिन्छ बोनस सेयर दिन्छ बोनस सेयर मेरो लाभांश नै होइन मेरो लाभांश नै होइन त्यो क्यापिटल मात्रै हो क्यापिटल बढ्दै गएको क्यापिटल बढ्दै गएको अब यहाँ अलिक एउटा अर्को सोच्छु मैले पहिला मेरो फ्यामिली मेम्बरको स्ट्यान्डर्ड चार्टरमा सेयर दिएँ त्यो बढेर 9,000 भयो अनि त्यतिलाई बेच्यौँ अहिले फेरि त्यो 2,000-3,000 छ अरे भन्छ अघि तपाईँले भने जस्तो यो ब्याङ्कले भविष्यमा राम्रो बिजनेस गर्छ भन्ने हिसाबले 9,000 भएको थियो नि त्यो हिसाबले त अहिले 2,000 आउनु भनेको उल्टो हो नि त कसरी प्रेडिक्ट गर्ने त त्यस्तो होइन त्यो प्रिडिक्सन्स के हो भन्दाखेरि जुन हिसाबले त्यो बेलामा 9,000 भनेको अब त्यो त अनएडजस्टेड प्राइस हो एडजस्ट गर्ने हो भने 1500 हो सबैभन्दा हाइएस्ट रेट होइन त्यही अनुसार हामीले बुझ्नुपर्छ त भनेपछि त्यो के हो भन्दाखेरि हामीले जहिले पनि आजको जुन बजार छ भविष्यमा कति कमाउन सक्छ अघिल्लो 5 वर्षमा कति कमाउन सक्छ भन्ने कुराको आकलन हो यदि राम्रो ग्रोथको रूपमा लगानीकर्ताले हेरेको छ भने त्यसको भाउ चाहिँ बढ्दै बढ्दै जाने हो यदि भविष्यमा उसले एक्सपेक्ट गरे अनुसारको ग्रोथ छैन भने चाहिँ त्यो 1500 नै ओभर भ्याल्युड भइसक्यो त्यसको आधार चाहिँ के हुन्छ त्यसको क्यालकुलेसनका विभिन्न तपाईँको इन्ट्रिन्सिक भ्यालुहरू निकाल्ने फन्डामेन्टल भ्यालुएसनका मोडलहरू हुन्छन् त्यसको आधारमा गरिन्छ र साथसाथै टेक्निकल एनालाइसिसका पनि केही टुलहरू हेरेर अब यो प्राइसेस चाहिँ यहाँ पुग्यो अब यसले चाहिँ यतिसम्मको करेक्सन लिन सक्छ भन्ने खालको टेक्निकल एनालाइसिसको आधारमा पनि हामीले त्यसको अनुमान लगाउन सक्छौँ कतिपयको अनुमान सही होला या कतिपयको अनुमान सही नहोला त्यो आफ्नो पक्ष छ तर अनुमान लगाउने चाहिँ विभिन्न खालका एनालिटिकल टुलहरू हुन्छन् त्यसको मार्फतबाट नै गर्ने अब अहिले यसो मैले ठ्याक्क बुझ्दाखेरि म एज अ लेमेन बुझ्दा अलिकति लेट भइसकेको छ तपाईँहरूलाई चाहिँ अहिले जुन 4% क्यापमा ल्याएर साँगुरिएको छ त्यो खराब हुनु पर्यो भन्ने एउटा चार करोड र 12 करोडको एउटा ब्याङ्कबाट 4 करोड मात्रै लोन लिन पाउने र सबै ब्याङ्कबाट चाहिँ 12 करोड मात्रै लिन पाउने भन्ने र सिङ्गल अब्लिगर लिमिटसहितको जुन नीति लिएर आएको छ त्यो नीति चाहिँ सेयर बजारको लागि घातक छ त्यसले सिस्टमेटिक फेलियर निम्त्याउन सक्ने अवस्था छ त्यो नीति चाहिँ तुरुन्त परिमार्जन गरेर पूर्ववत स्थितिमा चाहिँ राखियोस् भन्ने हो अर्को एउटा पोलिटिकल लिडर्सहरूले त्यसलाई आरोप लगाउँछ क्या इट्स ग्याम्बलिङ भन्छ त्यो चाहिँ खास त्यस्तै उनीहरूले निराधार आरोप लगाएको हो कि पार्सियली ग्याम्बलिङ हो यो नो अब हेर्नुहोस् इट्स मैले ग्याम्बलिङ नै होइन भनेर त म भन्दिनँ होइन कतिपय चिजहरू यसमा स्पेकुलेटिभ फ्याक्टर्सहरू छन् स्पेकुलेसन छ यसमा होइन सबैको आफ्नो धारणा हो कसैले भन्ला मैले 500 रुपियाँमा कुनै सेयर बेचेको छु भने मैले महँगो भयो भनेर बेचेँ होला होइन मसँग किन्ने 500 रुपियाँमा किन्ने मान्छेले सस्तो भनेर किन्यो यो आम पब्लिकको धारणा हो उसको भ्यालुएसन म्याट्रिक्सले के भन्छ र मेरो भ्यालुएसन म्याट्रिक्सले के भन्छ हरेकले ग्रोथलाई प्रोजेक्ट गर्दाखेरि त मैले यो कम्पनीले 20% ग्रोथ गर्ला भनेर मैले बेचिदिएँ भने अर्को मान्छेले के भन्ला यो कम्पनीले 40% गर्न सक्छ त्यो त भविष्यको कुरा हो नि त त्यही भएर यसको लगानीका मेन आधारहरू के हुन् भन्दाखेरि भविष्यमा कति ग्रोथ गर्न सक्ला भन्ने हरेक मान्छेको आफ्नो अनुमानको बेसिसमा चाहिँ लगानी गर्ने हो र त्यो क्रममा हो कतिपय लगानीकर्ताहरूले लहलहीको भरमा अरूले भनेको भरमा सुनेको भरमा पनि लगानी गर्छ आफै एनालाइसिस गर्दैन त भनेपछि त्यस्तो मान्छेलाई त हामीले ग्याम्बलिङ भन्छौँ तर हेर्नुहोस् हरेक चिजका सकारात्मक र नकारात्मक दुईवटै पक्ष छन् है सकारात्मक पक्ष के हो भन्दाखेरि सेयर बजारको एउटा सस्टेनेबल ग्रोथले तपाईँको ओभरअल जिडिपीमा कन्ट्रिब्युट गरेको हुन्छ ओभरअल इकोनोमीमा कन्ट्रिब्युट गरेको अहिले कति छ हाम्रो जिडिपीको कन्ट्रिब्युसन जिडिपीको कन्ट्रिब्युसन भन्दा पनि अब यसको प्रत्यक्ष रूपमा सेयर बजारले के कन्ट्रिब्युसन ल्यायो भनेर क्यालकुलेसन गर्न गाह्रो छ तर हामीले के हेर्छौँ भन्दाखेरि नयाँ नयाँ इन्सुरेन्स कम्पनीहरू आए नयाँ नयाँ हाइड्रो पावर कम्पनीहरू आए नयाँ नयाँ माइक्रो फाइनान्स कम्पनीहरू आए त भनेपछि ती कम्पनीहरूले पुँजी सङ्कलन गरेर आम पब्लिकको पुँजी लिएर आएका हुन् नि त तर तपाईँहरूले
त्यो उत्पादन क्षेत्रमा उत्पादन क्षेत्र त्यो कृषि लगायतमा त सेयर बजारले लगानी गर्दैन नि त तपाईँहरूले लगानी गर्नुहुन्न नि त्यसमा होइन तपाईँले हामीले ब्याङ्कमा पुँजी निर्माण गरेका छौँ हामी लगानीकर्ताले ब्याङ्कमा पुँजी निर्माण गरेका छौँ इन्सुरेन्स कम्पनीमा पुँजी निर्माण गरेका छौँ हाइड्रो पावर कम्पनीमा पुँजी निर्माण गरेका छौँ आम पब्लिकको पुँजीले गर्दाखेरि हाइड्रो पावर कम्पनीहरू यत्रो धेरै भएको होइन नेपालमा यदि आम पब्लिकले पुँजी ल्याएको भए योभन्दा पहिला के हुन्थ्यो त कुनै पनि प्रोजेक्ट गर्नु पऱ्यो 50 मेगावाटको प्रोजेक्ट गर्नु पऱ्यो भने पनि अरू राष्ट्रबाट ऋण ले भनेर भिख माग्न जानु पर्थ्यो पर्थेन अहिलेको अवस्था के छ त हामीले त्यत्रो ठुलो चिलिमे अप्पर तामाकोसी जस्तो प्रोजेक्ट स्वदेशी पुँजीले लगानी गरेको त्यहाँ उत्पादन भएको जुन उत्पादनशीलता हो त्यो कसको पुँजीले भएको हो त क्यापिटल मार्केटको पार्टिसिपेन्ट्सले भएको पुँजीले होइन होइन के त्यसले इम्प्लोइमेन्ट जेनेरेट गरेन के त्यसले जिडिपीमा कन्ट्रिब्युट गरेन ब्याङ्कले चाहिँ कृषिलाई लोन दिन्छ ब्याङ्क खडा गर्ने लगानीकर्ता को हो त हामी होइन हामीले पुँजी दिएर ब्याङ्क खडा भएको होइन त त्यसले के कन्ट्रिब्युट गरेन कृषिमा गएन ऋण गयो नि होइन त भनेपछि हरेक क्षेत्रलाई पर्यटनलाई कसले धानेको छ ब्याङ्करले धानेको छैन होटल्सहरूमा हामीले लगानी गरेका छौँ जुन होटल्सहरू छन् तिनीहरू ठुल्ठुला होटलहरू सोल्टी होटलदेखि लिएर ओरिएन्टल होटलदेखि लिएर तारागाउँ रिजेन्सी जस्तो हामीले लगानी गरेर खडा भएका हौँ के त्यो उत्पादनशील क्षेत्र होइन त ब्याङ्कमै गरेको लगानी पनि त उत्पादनशील हो नि त हामीले ब्याङ्कलाई क्यापिटल नदिएको भए ब्याङ्किङ संस्था कसरी खडा हुन्थ्यो होइन र उसले चाहिँ लोन कसरी दिन सक्थ्यो त भनेपछि हाम्रै क्यापिटलले ब्याङ्कहरू खडा भएका हुन् त भनेपछि यो क्यापिटल मार्केटलाई सस्टेनेबल वेमा प्रोटेक्ट गर्नु जरुरी छ लगानीको वातावरण यदि निरुत्साहित भयो भने के हुन्छ त आज हामीले राष्ट्र ब्याङ्कले सोधिराखेको छ हरेक सिओहरूकोमा गएर कहिले कहाँ गएर राष्ट्र ब्याङ्कको गभर्नरले प्रश्न गर्नुहुन्छ पैसा कहाँ हरायो भनेर प्रश्न गर्नुहुन्छ पैसा कहाँ हरायो त भन्दाखेरि तपाईँले हराउनु भएको तपाईँले डाका डालेर बाहिर पठाउनु भएको पैसा म आरोपै लगाउँछु किन पठाउनु भयो भन्दाखेरि लगानी स्वदेशी लगानीको वातावरणलाई तपाईँले तहस नहस पारिदिएपछि लगानीकर्ताले हेर्नुहोस् बेटर अपर्च्युनिटी जहाँ पनि खोज्छ उसले आफ्नो देशमा पाएन भने विदेशमा खोज्छ अनि क्यापिटल फ्लाइट हुँदैन क्यापिटल फ्लाइटको कारणै त्यही हो तपाईँले लगानीलाई निरुत्साहित गर्नुभयो यदि स्वदेशमै तपाईँको एउटा सस्टेनेबल वेमा क्यापिटल मार्केटले फङ्सनिङ गरेको भए तपाईँका गलत नीतिले गर्दाखेरि चाहिँ धराशायी बनाउने स्थिति नभएको भए के हुन्थ्यो त यहाँको पैसा यहीँ रोटेट हुन्थ्यो मनी सर्कुलेट हुन्थ्यो मनी सर्कुलेसन जरुरी छ फेरि टर्नओभर ट्रेड जरुरी छ त्यसले के गर्छ पैसालाई चलायमान बनाउँछ कुनै पनि गभर्मेन्टले 100 रुपियाँ छाप्दाखेरि उसले त्यो जिन्दगीभर 100 रुपियाँ बसोस् भनेर उसले सोच्दैन उसले के भन्छ क्रेडिट क्रिएसनको जमाना हो आजको डेटमा क्रेडिट क्रिएसन भनेको के हो त भन्दाखेरि मैले 100 रुपियाँ छापेर ब्याङ्कमा राखेँ होइन त्यसलाई अल्टिमेटली लगा मान्छेको खल्तीमा पुर्याइदिएँ अब त्यो मान्छेले मैले 100 रुपियाँ ब्याङ्कमा लिएर गएर डिपोजिट गरेँ भने ब्याङ्कले 90 रुपियाँ दिन्छ कि दिँदैन उहाँलाई लोन मेरै 100 रुपियाँबाट दिएको नि त्यो 90 रुपियाँ उहाँसँग पुगिसकेपछि उहाँले त्यो लोनको कुनै न कुनै उद्देश्य त होला नि त कुनै व्यापारीलाई पैसा तिर्न होला या लगानी गर्नलाई होला केही गर्नलाई त होला नि उहाँको पैसा घुमेर अर्कोमा जान्छ हो त्यो पैसा फेरि ब्याङ्कमा डिपोजिट हुन आउँछ त्यो 90 रुपियाँ फेरि ब्याङ्कमा डिपोजिट हुन आउँछ फेरि त्यो 90 रुपियाँबाट 90% फेरि अर्को मान्छेलाई दिन्छ दिस इज वाइ द मनी मल्टिप्लायर इफेक्ट जेनेरेट यदि त्यो क्रमलाई हामीले ब्रेक गऱ्यौँ भने के हुन्छ मनी मल्टिप्लायर हरायो राष्ट्र ब्याङ्कले त्यो क्रमलाई ब्रेक गरेको छ मनी मल्टिप्लायर हुन दिएको छैन जिडिपी ग्रोथमा सबैभन्दा ठुलो बाधक अहिलेको लागि राष्ट्र ब्याङ्क बनिदिएको छ उसले ट्रेडलाई डिस्करेज गरेको छ उसले लगानीलाई डिस्करेज गरेको छ र क्यापिटल फ्लाइटलाई उसैले सघाएको छ होइन उसले यो कुरा बुझ्दैन कि तपाईँहरूले बुझाउन सक्नु भएन कि अथवा के छ त उसको राष्ट्र ब्याङ्कलाई के फाइदा छ त तपाईँहरूले यसरी च्याप्दाखेरि हो अब यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि सायद हामीले धेरै पटक बुझाउने प्रयास गर्यौँ उहाँले 4-12 नीति किन ल्याइयो भनेर आजसम्म कुनै एउटा जस्टिफिकेसन दिनुभएको छैन मिडियामा पब्लिकली भन्नु पर्यो कुनै दस्तावेज पनि छैन विश्वभरि के हुन्छ सेन्ट्रल ब्याङ्कहरूले आफ्नो मिटिङ माइन्युट्सहरू सार्वजनिक गर्छन् अमेरिकामा पनि गर्छ इन्डियामा पनि गर्छ नेपालको राष्ट्र ब्याङ्कले आजसम्म मिटिङ माइन्युट सार्वजनिक गरेको छ के छलफल भयो त त्यहाँको सञ्चालक समितिमा किन ल्याइयो त कुनै पनि नीति ल्याउनुको पछाडि त्यसको उपाध्येयता त होला नि त कारण त होला नि त
यदि उहाँले यसो भनिदिएको भए, यदि मैले यो नीति नल्याएको भए पुरै फाइनेन्सियल सिस्टम चरमराउँथ्यो, ब्याङ्कहरू चाहिँ डुब्ने कगारमा हुन्थे भनेर यदि त्यो रिसर्चले प्रमाणित गरेको भए पहिलो कगारमा म हुन्थेँ राष्ट्र ब्याङ्कले ठिक गर्यो भनेर। तर उहाँको सिम्पल नीति चाहिँ कस्तो हिसाबले देखिन्छ भन्दाखेरि केही सीमित व्यक्तिहरू छन् जसले अलि बढी कमाए, सेयर बजारमा पैसा लगानी गर्ने मान्छेले बढी कमाए भनेपछि यिनीहरूलाई थेच्छ। सिम्पल यो मात्रै लजिक हो, होइन भने उहाँहरूले आएर प्रमाणित गर्नु बोल मुखले बोलेर भएन है, साना लगानीकर्ताको लागि ल्याएको भनेर त्यस्ता सिल्ली लजिक दिएर हुन्छ? हामी मान्छौँ कि तपाईँले सेयर बजारमा साना लगानी बजारै नबुझेका मान्छेलाई लोन दिएर डुबाउन खोज्नु भएको, त्यसको मतलब त आरोप त्यसरी पनि जान्छ नि, त्यो त होइन नि त। होइन भनेपछि ती खालका सिल्ली लजिक्सहरू कुनै पनि इकोनोमिस्टले साना लगानीकर्तालाई सेयर बजारमा लगानी गर्न दिनको लागि खुला हात छोड्नको लागि हामीले नीति लिएर आउँछौँ भन्ने हो भने विश्वभरिका इकोनोमिस्टहरू उनीहरूमाथि हाँस्छन्। यस्ता सिल्ली लजिक चाहिँदैन। हामीले पनि इकोनोमिक्सका किताबहरू पढेर आएको, माइक्रो इकोनोमिक लेभलको एनालाइसिस हामीले पनि गर्न जानेका छौँ। म पनि एउटा इकोनोमिक्सकै विद्यार्थी हो, ग्रेजुएट हो, सिएफए गरेका मान्छे हो, मलाई थाहा छ हाउ द माइक्रो इकोनोमिक फङ्सन्स भन्ने कुरा। होइन हालाकि म पुरा तरिकाले म सर्वसर्वज्ञ हो भनेर पनि म भन्दिनँ, तर बेसिक कुराहरू त थाहा छ नि त। ती बेसिक कुराहरूको बेसिसमा यो लजिक सबैभन्दा सिल्ली लजिक हो। त्यो बाहेकको अर्को कुनै लजिक जसले उहाँले भन्नुभयो यदि यो 4-12 नीति नल्याएको भए मेरो कुनै फाइनेन्सियल सिस्टममा ठुलो सङ्कट आउन सक्थ्यो भनेर कुनै डेटाले प्रमाणित गरेको भयो भने चाहिँ म त्यसलाई एक्सेप्ट गर्छु। क्यापिटल मार्केटभित्रको मात्रै लोन हो आजसम्म एनपिए भएको छैन, र अहिले राष्ट्र ब्याङ्कको यो नीतिले एनपिए हुन सक्ने अवस्था सृजना गर्दैछ। त्यो भने के हो, त्यो पनि बुझाइदिनु। नन पर्फर्मिङ एसेट्स, ब्याङ्कको लगानी डुब्यो भने के हुन्छ? ब्याङ्कले हामीलाई लोन दिएको छ, मेरो सम्पत्ति खरानी भइदियो भने त्यो सबै पैसा ब्याङ्कको डुब्ने होइन? मेरो सम्पत्ति खरानी भएपछि डुब्ने हो कि होइन? ब्याङ्कले कसरी बेच्छ, कसलाई बेच्छ भन्नुहोस् त? आज किन्ने मान्छे छैन, कसलाई बेच्छ ब्याङ्कले? होइन, किन भन्दा किन्ने मान्छेलाई पनि त डर छ नि त, फेरि के बम फोडिदिने हो राष्ट्र ब्याङ्कले भनेर, उसलाई पनि त डर छ नि। त भनेपछि त्यो भरोसा राष्ट्र ब्याङ्कले जनाउन सक्नु पऱ्यो नि, लगानी ढुक्क भएर गर्नुहोस्, मैले यस्ता खालका सिल्ली नीतिहरू ल्याउन्न भनेर राष्ट्र ब्याङ्कले आश्वासन दिन सक्नु पऱ्यो नि, मैले गल्ती गरेको छु भने गल्ती सुधारेँ भनेर आश्वासन दिनु पऱ्यो नि। त भनेपछि त्यो सेयर बिकेन र ब्याङ्कको एनपिए भइदियो भने हामीलाई पीडा होइन कि? अब यसले चाहिँ तपाईँ यदि सेयर बजारमा एक पैसाको लगानी छैन भने ब्याङ्कमा डिपोजिट त गर्नुभएको छ होला नि, सेभिङ त राख्नुभएको छ होला नि, ब्याङ्कको लगानी डुब्यो भने तपाईँको डिपोजिट डुब्ने हो कि होइन? डिपोजिटर्सको पैसा चाहिँ उसमा रिस्कमा पऱ्यो कि परेन? आम मान्छेको पैसा रिस्कमा पऱ्यो। र अल्टिमेटली यदि टाइममा यसलाई एड्रेस नगर्ने हो भने हुन्छ के त भन्दाखेरि सरकारले बेल आउट प्याकेज लिएर आउनुपर्छ, जसरी अमेरिकामा लिएर आएको थियो। होइन, त्यो बेल आउट प्याकेज के हो त भन्दाखेरि ट्याक्स पेयरको पैसाबाट सेयर बजारलाई बचाउनु पर्ने स्थिति आउन सक्छ, सेयर बजार किनिदिनु पर्ने स्थिति आउन सक्छ। त्यो स्थिति भयावह स्थिति हो। त्यो भनेको बिचरा जसलाई सेयर बजारसँग चासो छैन उसको पैसा पनि सेयर बजारमा सरकारले लगानी गरिदिनु पर्यो, अनायास गरिदिनु पर्यो। त्यो पैसाले त्यो त्यहाँ सेयर बजारमा नलगाएर त्यसले कति विकासका कामहरू गर्न सक्थ्यो होला? एउटा फाइनेन्सियल सिस्टम त अल्टिमेटली त सरकारले बचाउनै पर्छ, आज जागेन भने भोलि बचाउनै पर्छ। किन भन्दा फाइनेन्सियल सिस्टम धराशायी भयो भने त्यसले त तपाईँको सबै कुराहरू चर्मराइदिन्छ। हामीले श्रीलङ्काको एक्जाम्पल हेरौँ, के भइराखेको छ? फाइनेन्सियल सिस्टम कोल्याप्स भएर भएको हो नि त। होइन, त्यो स्थिति आइदियो भने अल्टिमेटली सरकारले बचाउनै पर्छ। यदि बचाउन सकेन भने के हुन्छ? श्रीलङ्काकै हालत हुन्छ। नेताहरूलाई घर घरबाट लिएर आएर पिट्दै काट्दै, होइन, बाटोमा लछार पछार गर्दै, आगो लगाइदिँदै, घर आगो लगाएर, त्यही स्थिति आउँछ। त्यो स्थितिबाट बचोस् अझै पनि सरकारमा बुद्धि विवेक छ भने, अझै पनि जागोस् र समयमा जागोस्। इट्स टु लेट। हामीले धेरै पहिलादेखि आवाज उठाएको हो, यो धेरै लेट भइसक्छ है भनेका छौँ, अहिले लेट भइसकेको छ, आजको भोलि नै एक्सनमा जानुपर्ने आवश्यकता छ। हजुर, शुभ नाम पनि भन्दिनु। विष्णु प्रसाद बसेल। नम्बर पनि भन्दिनु। 9851 80681। यो म एज इट राख्यो भने तपाईँलाई केही छैन नि। थ्याङ्क यू सो मच।